नमस्कार साथीहो, के छ हाल खबर? र आजको यो युट्युब भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई देखाउने छु आफ्नो मोबाइल फोनबाट कसरी चाहिँ तपाईहरुले अनलाइन पैसा कमाउन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ एउटा वेबसाइट छ जुनको नाम चाहिँ Ysense। र त्यसको लागि चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोस्। अनि क्रोम ब्राउजर ओपन गरेपछि तपाईहरु यो वेबसाइटमा आउनुहोस्। यो वेबसाइटको लिंक यो भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा दिएको छु। र यो वेबसाइटबाट चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनबाट नै पैसा कमाउन सक्नुहुनेछ अनलाइन। र कसरी चाहिँ पैसा चाहिँ कमाउनु पर्छ यो वेबसाइटबाट भन्दा चाहिँ यहाँनिर हेर्नुहोस्, मैले अहिले फिलहाल 0.40 सेन्ट्स चाहिँ कमाइ गरिसकेको छु। र यो चाहिँ मेरो पर्सनल अकाउन्ट हो। र कसरी चाहिँ तपाईहरुले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ भन्दा चाहिँ यहाँबाट विशेष गरेर दुई प्रकारले यहाँबाट पैसा कमाउन सक्नुहुनेछ। एक चाहिँ हो पेड सर्भिस, मतलब यो फर्स्टमा जुन चाहिँ यो सर्वेको अप्सन छ, यो पेड सर्वे यहाँ थिच्नुहोस्। अनि यहाँ आएपछि तपाईहरुले कुनै पनि सर्वे गर्न सक्नुहुनेछ। सर्वेमा पार्टिसिपेट गरेर सर्वे कम्प्लिट भएपछि तपाईहरुले पैसा पाउनुहुनेछ। जस्तै कि एक्जाम्पलको लागि देखाउनु भने यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ, यो एउटा सर्वे छ जो चाहिँ 0.10 सेकेन्डको सर्वे हो। र यो सर्वेमा चाहिँ तपाईहरुले यहाँ थिचेर चाहिँ तपाईहरुले यो सर्वेमा पार्टिसिपेट गरेर चाहिँ तपाईहरुले यहाँबाट चाहिँ अर्निङ्स गर्न सक्नुहुनेछ। सर्वेमा क्लिक गर्यो, क्लिक गरेपछि यस्तै एउटा वेबसाइटमा आउँछ। अब यहाँदेखि चाहिँ मैले स्टार्ट सर्वेमा थिचेर यो सर्वे कम्प्लिट भयो भने चाहिँ मैले यति अमाउन्ट 0.10 सेन्ट्स चाहिँ कम्प्लिट गरे भने चाहिँ मेरो अकाउन्टमा क्रेडिट गरिदिन्छ। र यसरी चाहिँ तपाईहरुले यो गर्नु सक्नुहुनेछ। यो चाहिँ एउटा लेजिट वेबसाइट हो। यसबाट मैले पहिला पनि धेरैचोटि पैसाहरू कमाएर मोबाइल रिचार्जहरू गर्ने गर्थेँ। र यो चाहिँ एउटा तरिका भयो पैसा कमाउने। सर्वेको चाहिँ फर्स्ट तरिका भयो। त्यही सेकेन्ड तरिका चाहिँ होममा जाउँ। अन्त होममा गएपछि चाहिँ यहाँनिर रेफरल्स भन्ने एउटा अप्सन छ। यो रेफरल्स भन्नुको मतलब चाहिँ यदि यो जुन चाहिँ लिंक छ रेफरल लिंक, यसमा क्लिक गरेर चाहिँ तपाईले यसलाई कपी गरेर चाहिँ कसैलाई पठायो, ठीक छ, तपाईको साथी कसैलाई पनि सोशल मिडियातिर कतै पनि तपाईले शेयर गर्यो, यो लिंकमा क्लिक गरेर चाहिँ उनीहरु यो वेबसाइटमा आएर चाहिँ उनीहरुले पनि आफ्नो अकाउन्ट खोल्यो भने चाहिँ तपाईले पैसा दिन्छ। यो चाहिँ के भन्छ भन्दा चाहिँ यसलाई चाहिँ रेफरल कमिसन्स भन्छ। मतलब चाहिँ यो Ysense भन्ने जुन चाहिँ वेबसाइट छ, जुन चाहिँ यो एउटा कम्पनी छ, यसले चाहिँ यो Ysense लाई चाहिँ अरूलाई शेयर गर्दियो भनेर चाहिँ एज अ के भन्छ गिफ्टको रूपमा चाहिँ हामीलाई चाहिँ पैसा दिन्छ। र यहाँनिर हेर्नुहोस् साइन अफ कमिसन, यहाँनिर गएर हामीले डिटेल्समा हेर्यो भने नि सी डिटेल्समा थिचे मैले, त्यहाँदेखिको यहाँ मुनि हेर्नुपर्छ। हामीले चाहिँ कसैलाई आफ्नो रेफरल लिंक चाहिँ पठायौं, अन्त त्यो लिंकमा क्लिक गरेर चाहिँ कसैले चाहिँ साइन अप गर्यो। साइन अप मतलब चाहिँ इमेल एड्रेस लगायो, अन्त इमेल एड्रेस लगाएर उसले अकाउन्ट खोल्यो भने चाहिँ कम्ती भनेको 0.10 सेन्ट्स त्यति, अन्त ज्यादा भनेको 0.30 सेन्ट्स चाहिँ एकजना मान्छेले चाहिँ तपाईको रेफरल लिंकमा थिचेर चाहिँ अकाउन्ट ओपन गरे भने चाहिँ तपाईले पाउँछ। अनि जब पनि उसले यहाँनिर सर्वेहरू के गरेर $5 पुग्छ नि उसकोमा, जोलाई चाहिँ तपाईले रेफर गर्यो, त्यति बेला चाहिँ तपाईले पनि $2 चाहिँ पाउँछ। तर यो मान्छेको $5 बाट चाहिँ काटिँदैन। त्यो मान्छेले चाहिँ $5 भयो, उसले $5 को कमाइ गर्यो। अन्त $5 को कमाइ गरेपछि चाहिँ तपाईले चाहिँ उलाई रेफर गरेको थियो र चाहिँ त्यो कम्पनीले चाहिँ तपाईलाई $2 दिन्छ एज अ बोनस।
तर त्यो $5 नै पाउँछ उसले चाहिँ, मतलब उसलाई उसको चाहिँ काटिँदैन, कम्पनीले जसले चाहिँ रेफर गर्यो त्यो मान्छेलाई त्यसलाई चाहिँ दिन्छ। र यहाँनिर कतिवटा कन्ट्रीहरू जुन चाहिँ छ यो टप टियर कन्ट्रिजहरू, यहाँतिर चाहिँ अब अलिक ज्यादा कमिसन दिनु सक्छ। र यो चाहिँ तपाईहरुले पनि शेयर गर्यो भने चाहिँ तपाईको अर्को इन्कम भयो हुन्छ। र यहाँ चाहिँ मैले दुईटा तपाईहरुलाई देखाइसके इन्कम गर्ने तरिका यो वेबसाइटमा आएर। अनि अरु चाहिँ यो क्याश अफर्सहरु हुन्छ, यो त अफर्सहरु हो जो चाहिँ आफूले के गर्नुपर्छ हैन। जस्तै हेरौँ एकपल्ट, यस्तो अफर्सहरु हुन्छ हैन, यो आफूले कम्प्लिट गर्यो भने अब यो केहरु क्याशब्याक बोनसहरु पाउँछ है। तर मेन चाहिँ हो हाम्रो फ्रीमै कमाउन सक्ने चाहिँ हाम्रो चाहिँ हो पेड सर्भिस। मतलब चाहिँ यो सर्वेमा हिस्सा लियो, के क्वेशनहरु सोध्छ, त्यो क्वेशनहरु सबमिट गर्यो हैन। अब मतलब अनेस्ट आन्सर चाहिँ दिनुपर्छ। मतलब एकपल्ट जे आन्सर लेख्यो लाइफमा कुनै टाइम पनि अर्को सर्वेहरु गर्दाखेरि त्यही सेम खालको आन्सरहरु लेख्नु पर्यो, नभए चाहिँ तपाईको अकाउन्ट ब्यान्ड हुन्छ। यो चाहिँ एकदमै लेजिट वेबसाइट हो है। अन्त पैसा चाहिँ कसरी तपाईले विथड्र गर्न सक्छ भन्दा चाहिँ यो चाहिँ म तपाईलाई यहाँ देखाउने छु। अब पैसा कसरी चाहिँ विथड्र गर्नु भन्दा चाहिँ यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुनेछ, यहाँ अर्निङ्स हुन्छ, लाइफ टाइम टोटल अर्निङ्स। यहाँ चाहिँ तपाईले खोलेकोदेखि, यो अकाउन्ट खोलेकोदेखि आजसम्ममा चाहिँ कति रुपैयाँ कमाइसक्नु भयो त्यो चाहिँ यहाँ देख्छ। अन्त यहाँनिर अवेलेबल ब्यालेन्स हुन्छ तल्लोमा। मेरोमा अहिले ज्यादा छैन, यो नयाँ अकाउन्ट भएको कारणले। तर पहिला चाहिँ मैले पुरानो अकाउन्ट पनि थियो, त्यो चाहिँ के भयो भन्दा चाहिँ मेरो त्यतिकै अकाउन्ट ब्यान्ड भएको थियो। त्यो चाहिँ नयाँ अकाउन्ट हो। तर यो चाहिँ लेजिट वेबसाइट हो। मैले स्वयंले चाहिँ यसबाट चाहिँ धेरैचोटि चाहिँ पैसाहरू विथड्र गरेकै हो। र त्यो कारणले चाहिँ म यो वेबसाइट चाहिँ तपाईहरुलाई यो भिडियोमा भन्दैछु। र यहाँनिर पैसा जुन चाहिँ विथड्र गर्नुको लागि चाहिँ क्याश आउटमा थिच्यो। क्याश आउटमा थिचेपछि चाहिँ यहाँ हेर्नुहोस् धेरैवटा अप्सनहरु छ। जस्तै कि स्क्रिलबाट तपाईले क्याश विथड्र गर्न सक्छ, तपाईको इन्कम हो। त्यहाँदेखिको अमेजन पे गिफ्ट कार्ड भयो, फ्लिपकार्ट भयो, पेयोनिर, पेपाल, यस्तो थुप्रैवटा अप्सनहरु छ जुनबाट चाहिँ तपाईहरुले आफ्नो जति अर्निङ्स गर्नुभएको छ रेफर गरेर या फिर सर्वे गरेर त्यसको पैसा चाहिँ तपाईले यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। तर यहाँले तपाईले ध्यान दिने कुरा चाहिँ के छ भन्दा चाहिँ स्टार्टिङ फ्रम $5.05, मतलब यति तपाईकोमा ब्यालेन्स पुग्यो भने मात्रै तपाईले स्क्रिलबाट क्याश चाहिँ विथड्र गर्न सक्नुहुनेछ। ठीक छ, तपाईले मतलब आफ्नो बैंकमा ट्रान्सफर गर्न सक्नुहुनेछ। स्क्रिलको भयो, त्यहाँदेखि अमेजनको आइएनआर जुन छ, म इन्डियाबाट हो हैन, इन्डियाबाट भने चाहिँ आइएनआर करेन्सी युज गर्छ। तपाई अब कुनै कन्ट्रीको भने आफ्नो देखाइहाल्छ, यो हो हैन। अन्त म चाहिँ यहाँ चाहिँ प्रेफर चाहिँ के गर्छु भन्दा चाहिँ स्क्रिलै ज्यादा जस्तो चाहिँ प्रेफर गर्छु हैन भने चाहिँ पेपाल पनि युज गर्छु। पेयोनिर पनि दामी हो हुनु चाहिँ हैन, तर पेयोनिरको चाहिँ अलिकति हेर्नुस् $25 चाहिन्छ हो। पेपालको चाहिँ फेरि $10 चाहिन्छ। तर सबैभन्दा कम्ती चाहिँ स्क्रिल हो। त्यहाँदेखिको यो यहाँ पनि छ अर्को एउटा वेस्ट साइड भन्ने, त्यहाँबाट पनि गर्दा तपाईको इच्छा हो। तर म चाहिँ ज्यादा जस्तो चाहिँ स्क्रिल चलाउँछु, पेयोनिर चलाउँछु, अन्त पेपाल। अब जस्तै कि म एक्जाम्पलको लागि स्क्रिलमा थिचिहेर्छु, मेरोमा क्याश त छैन $5, त्यही कारणले चाहिँ यहाँ देखाउँछ इनसफिसिएन्ट ब्यालेन्स, मतलब चाहिँ यति चाहिँ ब्यालेन्स छैन भनेर चाहिँ भन्दैछ। त्यही कारणले चाहिँ म विथड्र गर्न सक्दिनँ अहिले। त तपाईहरुले चाहिँ यसरी चाहिँ विथड्र गर्न सक्नुहुनेछ। स्क्रिलमा थिच्यो, त्यहाँदेखिको स्क्रिलको अकाउन्ट डिटेल्स लाउनु पर्यो हैन। स्क्रिल एउटा पेमेन्ट सिस्टम जस्तै हो, पेपालहरु जस्तै इन्टरनेशनल ट्रान्ज्याक्सनहरु गर्न सकिन्छ हैन अनलाइन। त्यसबाट चाहिँ तपाईहरुले स्क्रिल एउटा गेटवे जस्तो, पेमेन्ट गेटवे जस्तो युज गरेर चाहिँ तपाईको बैंक अकाउन्टमा चाहिँ ट्रान्सफर गर्नुहोस्। र यो चाहिँ एउटा कसरी चाहिँ अनलाइन पैसा कमाउन सक्छौं हामीले आफ्नो मोबाइल फोनबाट भनेर चाहिँ एउटा भिडियो थियो। र यो वेबसाइटको यही भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा चाहिँ मैले लिंक दिएको छु, त्यसमा क्लिक गरेर तपाई यहाँ आएर यो साइन अप गर्नु
सक्नुहुनेछ। हैन भने तपाईँ यही वेबसाइटको नाम लेखेर आउँदा पनि हुन्छ, केही छैन। र यो भिडियोलाई चाहिँ म यहीँनिर अन्त गर्न चाहन्छु। र तपाईँलाई यदि यो भिडियो मन पर्यो भने लाइक अनि शेयर अनि सब्स्क्राइब पनि गरिदिनुहोस्। र तपाईँको के विचारहरू छ, के क्वेसनहरू कुनै केही छ भने कमेन्टमा लेखिदिनुहोस्। हुन्छ है। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। I will see you in the next video.